जीवनको गाह्रो अवस्था र परिस्थितिहरूमाथि कसरी विजयी हुने अथवा हरेक गाह्रो अवस्था र परिस्थितिहरूमा हामी विजयी भएर कसरी जिउने प्रेर म तपाईँलाई बताउन चाहन्छु। तपाईँको अहिलेको वर्तमान अवस्था र परिस्थिति जस्तोसुकै होस्, तपाईँलाई परमेश्वरको वचनले तपाईँ विजेताहरूभन्दा अझ बढ्ता हुनुहुन्छ भनेर घोषणा गरिदिइसकेको छ। हाम्रो जीवनमा कहिले पनि गाह्रो परिस्थिति आउँदैन अथवा कहिले पनि समस्या आउँदैन, कहिले पनि दुःख पर्दैन भनेर हामीलाई विजेता भनिएको होइन। तर ती सबै अवस्था र परिस्थितिहरूलाई, ती सबै समस्या र चुनौतीका पहाडहरूलाई हामी सजिलै जित्न सक्ने भएको कारणले गर्दाखेरि हामीलाई विजेताहरूभन्दा अझ बढ्ता भनिएको, हामी विजेताहरूभन्दा अझ बढ्ता छौँ। प्रभु यीशु स्वयंले यसरी भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, यदि कसैले आफ्नो हृदयमा शङ्का गर्दैन तर आफूले भनेको कुरा पुरा हुन्छ भन्ने विश्वास गरेर यस पहाडलाई उखेलिएर त समुद्रमा खस भन्यो भने त्यसको निम्ति त्यस्तै हुनेछ, त्यसको निम्ति त्यस्तै हुनेछ यदि त्यसले विश्वास गर्यो र भन्यो भने। प्रेम तपाईँलाई बताउन चाहन्छु, हामीलाई विजयी हुने अभिषेक, विजयी हुने अनुग्रह र विजयी हुने सबै स्रोत साधन दिएर परमेश्वरले यो पृथ्वीमा राख्नुभएको छ। जस्तोसुकै होस् तपाईँको अवस्था र परिस्थिति, यो कुरा जान्नुहोस्, ख्रिस्ट येशूमा भएर तपाईँ विजेताभन्दा अझ बढ्ता हुनुहुन्छ। मैले अघि नै भने कहिल्यै हाम्रो जीवनमा गाह्रो परिस्थिति नआउने भएर हामीलाई विजेता भनिएको होइन, ती परिस्थितिहरूलाई हामी सजिलै जित्न सक्ने भएको कारणले गर्दाखेरि, ती परिस्थितिहरूसँग हामी हार्ने होइन तर तिनीहरूलाई जितेर हामी अझै एक कदम अगाडि बढ्न सक्ने भएको कारणले गर्दाखेरि परमेश्वरको वचनले हामीलाई विजेताहरूभन्दा अझ बढ्ता भन्दछ। तपाईँ ख्रिस्टमा विजेताभन्दा अझ बढ्ता हुनुहुन्छ, म ख्रिस्टमा विजेताभन्दा अझ बढ्दा छु। यसको मतलब के हो भने हरेक परिस्थिति र अवस्थाहरूमाथि, हरेक समस्या र चुनौतीको पहाडहरूमाथि हामी सजिलै विजयी हुन सक्दछौँ। म तपाईँलाई बताउन चाहन्छु कसरी यो गाह्रो परिस्थितिहरूमाथि विजयी हुने। यदि तपाईँ साँच्चै आफ्नो गाह्रो परिस्थिति र अवस्थाहरूमाथि, समस्या र चुनौतीको पहाडहरूमाथि तपाईँ विजयी हुन चाहनुहुन्छ भने सुन्नुहोस्, तपाईँ दाऊद जस्तो हुन सिक्नुपर्छ। जसरी दाऊदले गोलियातलाई हेरे, त्यसरी नै तपाईँले आफ्नो गाह्रो अवस्था र परिस्थितिहरूलाई, आफ्नो समस्याको र चुनौतीको पहाडहरूलाई तपाईँले हेर्न सिक्नुपर्छ अनि जान्नुपर्छ। दाऊदले गोलियातलाई कसरी हेरे म तपाईँलाई बताउन चाहन्छु। जब दाऊदले पहिलोपटक गोलियातलाई देखे, जब दाऊदले पहिलोपटक गोलियातलाई हेरे अथवा गोलियातलाई सुने, दाऊद डराएनन्। त्यहाँनिर गोलियातलाई देखेर सबै मानिसहरू डराए, राजादेखि, सेनापतिदेखि, सिपाहीहरूदेखि, प्रजाहरू सबै डराएको थियो। तर म तपाईँलाई बताउन चाहन्छु, जब दाऊदले गोलियातलाई देखे, जब दाऊदले गोलियातलाई सुने, दाऊद चाहिँ डराएन। दाऊदलाई थाहा थियो इजरायलको पक्षमा परमप्रभु हुनुहुन्छ भनेर, सत्य परमेश्वर इजरायलको पक्षमा हुनुहुन्छ भनेर, इजरायलहरू चाहिँ सत्य परमेश्वरको प्रजा हो भनेर, परमेश्वरले इजरायलसँग करार स्थापना गर्नुभएको छ भन्ने कुरो दाऊदलाई थाहा थियो। अनि सुन्नुहोस्, त्यो करारको खातिर अनि त्यो परमेश्वरमा गरिएको भरोसाको खातिर दाऊद चाहिँ डराएन। मैले तपाईँलाई अघि नै भने अरू सबै डराएर लुक्न जाँदै थिए, भाग्नको लागि तम तयार थिए, तर दाऊद चाहिँ डराएन। त्यो गोलियातमाथि दाऊद विजयी हुनुको पहिलो कारण चाहिँ दाऊद डराएन। अनि अर्को कारण चाहिँ, गोलियातमाथि म विजयी हुन सक्छु, यो जति नै ठुलो किन नहोस्, मैले भरोसा गरेको परमेश्वर, मेरो पक्षमा भएको परमेश्वर योभन्दा अझै विशाल छ भन्ने कुरामा दाऊद ढुक्क थिए। अनि परमप्रभुमा भरोसा गरेर दाऊदले विश्वास गरे कि यो माथि म विजयी हुन सक्छु भनेर, उनले हृदयमा विश्वास गरे म विजयी हुन सक्छु भनेर, अनि उनले आफ्नो मुखले घोषणा गरे म विजयी हुन सक्छु भनेर, त्यो 40 दिनसम्म कोही मानिस पनि गोलियातको विरुद्धमा एक शब्द बोल्न सकेको थिएन। 40 दिनमा दाऊदले यसरी प्रश्न गरे, यसलाई मार्नेलाई राजाले के दिनुहुन्छ भनेर। अनि पछि साउलको अगाडि गएर पनि दाऊद बोलेको छ, तपाईँ नघबराउनुहोस्, योसँग गएर म लड्नेछु भनेर। अनि पछि गोलियातको अगाडि गएर पनि दाऊद बोलेको छ, आज परमप्रभुले तलाई मेरो हातमा सुम्पिदिनु भएको छ भनेर दाऊदले विश्वास गरे कि यो माथि म विजय हुन सक्छु भनेर। दाऊदले विश्वास गरे यो मसँग हार छ भनेर, अनि उसले हृदयमा मात्रै विश्वास गरेन, मुखबाट पनि घोषणा गरे। प्रेम म तपाईँलाई बताउन चाहन्छु, हरेक गाह्रो अवस्था र परिस्थितिको बिचमा, हरेक विशाल समस्या र चुनौतीको पहाडको बिचमा, यदि तपाईँ विजयी हुन चाहनुहुन्छ भने दाऊद चाहिँ
हरेक गाह्रो अवस्था र परिस्थितिलाई अनि समस्यालाई देखेर एक नम्बर नडराउनुहोस् अनि दुई नम्बर विश्वास गर्नुहोस् तपाईँको विजयमा, विश्वास गर्नुहोस् तपाईँको स्वस्थतामा, विश्वास गर्नुहोस् तपाईँको सुरक्षामा, विश्वास गर्नुहोस् तपाईँको परमेश्वरमा अनि मुखले तपाईँको विश्वासलाई घोषणा गर्नुहोस्। एउटा भनाइ छ, जो डर गया सम्झो मर गया, अनि अर्को एउटा भनाइ छ, डर के आगे जिते। यो को मानिसले भनेको भनाइ हो मलाई थाहा छैन, तर यो भनाइ सत्य छ। प्रेरित, तपाईँ डराउनु भएन भने हरेक परिस्थितिमाथि तपाईँ विजयी बन्नुहुनेछ, किनकि तपाईँ विजयी परमेश्वरको सन्तान हुनुहुन्छ। विजयी परमेश्वर तपाईँको पक्षमा हुनुभएको कारणले गर्दाखेरि तपाईँ विजेताभन्दा अझ बढ्ता हुनुहुन्छ। तर त्यो परिस्थितिले तपाईँलाई जित्छ यदि तपाईँ त्यो परिस्थितिसँग डराउनु भयो भने। म तपाईँलाई बताउन चाहन्छु, कुनै पनि परिस्थिति, कुनै पनि अवस्था, कुनै पनि समस्या र कुनै पनि चुनौती तपाईँ माथि विजयी हुन सक्ने छैन। यदि दाउद गोल्यातलाई हेरेर नडराएको चाहिँ तपाईँ पनि त्यो परिस्थितिलाई हेरेर, त्यो परिस्थितिलाई सुनेर, परिस्थितिको शक्तिलाई जानेर यदि तपाईँ डराउनु भएन भने। परमेश्वरको वचनले यसरी भन्छ, उहाँले हामीलाई डरको आत्मा होइन तर शक्ति, प्रेम र आत्मा, संयमको आत्मा दिनुभएको छ। परमेश्वरको वचनले यसरी भन्छ अर्को ठाउँमा, भजन सङ्ग्रह 112:7 अशुभ समाचारले त्यो कहिले पनि डराउँदैन, परमप्रभुमा भरोसा गरेर त्यसको हृदय स्थिर रहन्छ, त्यसको हृदय सुरक्षित रहन्छ र त्यो डराउने छैन। अन्त्यमा त्यसले आफ्ना शत्रुहरूलाई विजयमा हेर्नेछ। तपाईँ डराउनु भयो भने तपाईँको हृदय अस्थिर हुँदछ, तपाईँको हृदयले शङ्का गर्न थाल्दछ, तपाईँको हृदयले चिन्ता गर्न थाल्दछ, तपाईँको हृदयमा अशान्ति आउँदछ। कुराले तपाईँको जीवनमा असल नतिजाहरू ल्याउँदैन, यी कुराले तपाईँको जीवनमा विजय ल्याउँदैन अनि सफलता ल्याउँदैन। पहिलो कारण, यदि तपाईँ हरेक अवस्था र परिस्थितिमा विजयी बन्न चाहनुहुन्छ भने, इभन अहिलेको अवस्था र परिस्थितिमा पनि तपाईँ विजयी बन्न चाहनुहुन्छ भने, पहिलो स्टेप चाहिँ छ, नडराउनुहोस्। यो जानेर कि परमेश्वर तपाईँको साथमा हुनुहुन्छ, यो जानेर कि परमेश्वरले नै तपाईँको पक्षमा भएर लड्नुहुन्छ, यो जानेर परमेश्वरले नै तपाईँको निम्ति बन्दोबस्त गर्नुहुन्छ, तपाईँको निम्ति जुटाउनुहुन्छ, तपाईँको निम्ति पुर्याउनुहुन्छ, तपाईँलाई जोगाउनुहुन्छ, सुरक्षा दिनुहुन्छ। दाउद गोल्यातसँग नडराउनुको प्रमुख कारण यही थियो कि दाउदलाई थाहा थियो परमप्रभु उनको साथमा हुनुहुन्छ भनेर, अनि दाउदलाई थाहा थियो उनी चाहिँ परमप्रभुको प्रजा हो भनेर। तपाईँलाई थाहा होस् परमेश्वर तपाईँको साथमा हुनुहुन्छ भनेर, तपाईँलाई थाहा होस् तपाईँ परमेश्वरको सन्तान हुनुहुन्छ भनेर। अनि नेक्स्ट, दाउदले विश्वास गरे आफ्नो विजयमा, म यो माथि विजयी हुन सक्छु भनेर, अनि उसले निडर भएर, आँटिलो भएर, कन्फिडेन्टको साथमा उसले आफ्नो विजयलाई मुखबाट घोषणा गरे। विश्वास गर्नुहोस्, लडाइँ जस्तो सुकै होस् विजय तपाईँको हो भनेर, त्यो विजयमा विश्वास गर्नुहोस् अनि मुखले घोषणा गर्नुहोस्। जस्तो सुकै होस् अवस्था र परिस्थिति, मेरो परमेश्वर मेरो साथमा हुनुहुन्छ, उहाँले मलाई जुटाउनुहुन्छ, उहाँले मलाई पुर्याउनुहुन्छ, उहाँले मलाई सुरक्षा दिनुहुन्छ, उहाँले मलाई रक्षा गर्नुहुन्छ, उहाँ मेरो स्रोत हुनुहुन्छ, उहाँ मेरो साथमा हुनुहुन्छ, उहाँले मलाई कहिल्यै नछोड्ने र नत्याग्ने प्रतिज्ञा गर्नुभएको छ। तपाईँको विजयमा, तपाईँको आशिषमा, तपाईँको समृद्धिमा, तपाईँको सुन्दर भविष्यमा विश्वास गर्नुहोस् अनि त्यो कुरालाई मुखले घोषणा गर्नुहोस् अनि त्यो कुराहरू तपाईँको भइसकेको छ भन्ने जानेर विश्वासले त्यो कुरालाई अहिले नै ग्रहण गर्नुहोस्। 2000 वर्ष अगाडि ख्रिस्टले जे गर्नुभयो तपाईँको निम्ति अनि मेरो निम्ति, त्यो कारणले गर्दाखेरि आज वचनको सबै प्रतिज्ञाहरू हाम्रो भएको छ, स्वर्गको सबै आशिषहरू हाम्रो भएको छ। त्यो आशिषहरूलाई विश्वास गर्नुहोस् अनि विश्वासले ग्रहण गर्नुहोस्। जहिलेसम्म परमेश्वर तपाईँको साथमा हुनुहुन्छ तपाईँ हार्नु पर्दैन, जहिलेसम्म परमेश्वर तपाईँको साथमा हुनुहुन्छ तपाईँ लाजमा पर्नु पर्दैन। परमेश्वरले यसरी प्रतिज्ञा गर्नुभएको छ, यहोशू 1:5 म तपाईँलाई पढेर सुनाउन चाहन्छु। तेरो जीवनभरि तेरो सामुन्ने कोही मानिस खडा हुन सक्ने छैन, जसरी म मोसासँग रहेँ त्यसरी नै म तँसँग रहनेछु, म तँलाई छोड्ने अनि तँलाई त्याग्ने छैन। परमेश्वर हाम्रो साथमा हुनुभएसम्म कुनै मानिस, कुनै शत्रु, कुनै गाह्रो अवस्था र परिस्थिति हाम्रो सामुन्ने उभिन सक्ने छैन, किनकि परमेश्वर स्वयं नै हाम्रो पक्षमा हुनुहुन्छ अनि उहाँ नै हाम्रो पक्षमा भएर लड्नुहुन्छ। वास्तविक सफलता यही हो, वास्तविक विजय यही हो अनि वास्तविक आनन्द यही हो। प्रेमले प्रतिज्ञा गर्नुभएको छ, म तँलाई कहिल्यै छोड्ने अनि कहिल्यै त्याग्ने छैन। यो गाह्रो अवस्था र परिस्थितिको बिचमा म तपाईँलाई विन्ती गर्छु, यो परमेश्वरको
कहिल्यै नटल्ने, कहिल्यै अन्त्य नहुने अनि कहिल्यै झुटो साबित नहुने यो वचनमा मनन गर्नुहोस् अनि यो वचनलाई तपाईँको हृदयमा शान्ति पैदा गर्न दिनुहोस्, आनन्द पैदा गर्न दिनुहोस्, विश्वास पैदा गर्न दिनुहोस् अनि यो शान्तिले, यो आनन्दले, यो विश्वासले तपाईँको जीवनमा वास्तविक सन्तुष्टि, वास्तविक विजय तपाईँको जीवनमा ल्याउँदछ। परमेश्वरको यो वचनले तपाईँको हृदयमा शान्ति ल्याउन्। जय।